भिडियो गर्ने हजुर व्हीलचेयर यात्री आशिष भुजेल र दिवस परियारको यो एउटा यात्रा देशलाई चिनाउने बाटो देशको साहसी पुरुषहरू आशिष र दिवस दुवैजनाले 2078 साल फागुन महिनामा काठमाडौँबाट गोर्खा दरबारसम्मको व्हीलचेयर यात्रा तय गरे धुलो धुवा खाल्टाङ खुल्टुङमा उनीहरूले आफूले गरेको केही यात्राको विषयमा आज हामी कुराकानी गर्दैछौँ शारीरिक रूपमा अपाङ्गता भए तापनि दुवैजनाले भने आफूले गर्न सक्ने क्षमता देखाएकै छन् अपाङ्गता रहेका हरेक मानिसको प्रेरणाको स्रोत भनेको छ हरेक मानिसलाई जिउने एउटा आशा भनेको छ अपाङ्ग भएर पनि मानिसले केही गर्न सक्छन् है भन्ने एउटा ठूलो साहस बोकेको दुई पुरुषको कथा आज हामी तपाईँलाई देखाउँदैछौँ काठमाडौँदेखि विगत 160 किलोमिटरको दूरीमा उहाँहरू व्हीलचेयर यात्रा गर्नुभएको छ आज यही सम्मान स्वरूप दुईजनाको यो भिडियो तपाईँलाई देखाउँदैछौँ हजुर नमस्ते मेरो नाम दिवस परिया मेरो घर गोर्खा हाल काठमाडौँ जोरपाटी नारायणडार बस्दै आएको छु मेरो पढाइको कुरा गर्नुपर्दा म अहिले ब्याचलर सेकेन्ड इयर गर्दैछु जेएमसीबाट जेएमसी माकलबारी काठमाडौँबाट ह्युमेनिटिजमा म काठमाडौँ बसेको लगभग 6 वर्ष जति भयो पढाइको सिलसिलामा काठमाडौँ आएको थिएँ अब बस्ने क्रममा केही गरौँ न त होइन केही नयाँ विकास गरौँ हामी अपाङ्गता भएको क्षेत्रमा हामीले नै आवाज उठाउनुपर्छ भन्ने मनबाट नै लागेर मैले चाहिँ उहाँहरूसँग केही सल्लाह गरेँ केही अग्रज व्यक्तित्वहरूसँग पनि सल्लाह गरेँ अनि यस पश्चात हामीले अपाङ्गता हुल्चेर अपाङ्गताको पहिचान होइन भन्ने एउटा मूल नाराका साथ साहसिक हुल्चेर यात्रा काठमाडौँदेखि काठमाडौँ गोकर्णेश्वर नगरपालिकादेखि ऐतिहासिक नगरी सुन्दर गोर्खा दरबारसम्मको यात्रा निर्णय गरेका थियौँ नमस्ते हजुर हजुर शुभ नाम ए मेरो नाम चाहिँ आशिष भुजेल हो मेरो घर उदयपुर गाईघाट र अहिले बस्न चाहिँ हाल नारायणटार जोरपाटीमै बस्छु र अहिले थान्का पेन्टिङ गरिरहेको छु पिआइए फाउन्डेसनमा तपाईँको यात्रा कस्तो थियो अलिकति बताउनुहोस् हाम्रो यात्रा त्यो कतितिर त अब गाह्रो त भयो तर धेरै अलिकति राम्रै भयो भनौँ न होइन पहिलो यात्रा गरेको हामीले चाहिँ पहिलो यात्रा जियोस् राम्रो भयो हाम्रो गोर्खा के भन्छ काठमाडौँदेखि गोर्खा दरबारसम्म चाहिँ यता अर्को एकजना भाइ हुनुहुन्छ जस उहाँले चाहिँ यात्रा चाहिँ गर्नुभएको छैन यात्रा गर्ने तयारीमा हुनुहुन्छ अबको केही समयपछि उहाँले पनि यात्रा गर्ने तयारीहरू रहेको छ हजुरको शुभ नामबाट नमस्ते मेरो नाम टेकबहादुर बस्नेत मेरो घर सिन्धुली हाल अहिले जोरपाटी नारायणटारमा बस्छु बिआई फाउन्डेसनमा एपिक थन्का काम गर्छु कति वर्ष लाग्नु भयो म 21 वर्ष लागेँ 21 वर्ष लाग्यो पढाइ अहिले के भन्छ 11 पढिरहेको छ यहीँ खगेन्द्रमा अब जीवनमा अलिकति बताउनुहोस् तपाईँको के भएको यो कसरी भयो अलिकति बताउनुहोस् मेरो यो चाहिँ गाडी एक्सिडेन्ट भएर भएको हो आफैले चलाउँथेँ अनि चलाउँदाखेरि एक्सिडेन्ट भएर भएको हो कहाँनिर भएको थियो एक्सिडेन्ट सिन्धुलीमा घर नजिकै हो तपाईँले आफैले चलाउनु भएको हजुर भाडाको गाडी हो कि होइन आफ्नो घरभन्दा माथिल्लो घरको अङ्कलको गाडी थियो अनि त्यही चलाउँदाखेरि चाहिँ अनि यस्तो भएको यो कति वर्ष भयो तपाईँलाई यस्तो भएको यस्तो भएको 2 वर्ष हुन्छ अब असारमा के पछि स्पाइनलै भाँचेको हो कि हजुर मेरो दण्ड पछि भएको मेरो दण्ड चाहिँ भाँच्यो है अब अहिले तपाईँ खुसी हुनुहुन्छ या त तपाईँको बितेका दिनहरू याद आउँछ होला होइन कस्तो लाग्छ अलिकति बताउनु होइन बितेका दिनहरू त्यस्तै बितिहालेँ अब यस्तो भए पनि अब केही गर्छु भन्ने उसमा छु होइन खुसी नै छु यस्तो भए पनि साथीभाइहरू सबैजना मिलनसार छन् मिल्छन् यहाँ बसिराख्नु भएको छ हजुर खुसी नै हुनुहुन्छ है यता सर्ती राख्यो म सर तपाईँको यात्राको बारेमा अलिकति बताउनुहोस् हातैमा लिँदा नि हुन्छ हजुर हाम्रो यो यात्रा 2078 फागुन 22 गतेबाट सुरु भएको थियो हाम्रो यो यात्रा 22 गतेबाट सुरु गऱ्यौँ हामीले 5 दिन लगाएर हामी गोर्खा दरबारसम्म पुग्दा हाम्रो यो यात्रा सहज त पक्कै पनि थिएन हुल्सेरमा काठमाडौँदेखि गोर्खा दरबारसम्मको यो हाइवे बाटोमा सहज त थिएन र पनि हाम्रो यो अपाङ्गताको क्षेत्रमा अवसर पायौँ भने हामी यसो अपाङ्गता भएको व्यक्तिले पनि
जस्तो पनि काम गर्न सक्छौँ जे पनि गर्न सक्छौँ भनेर यो समाजलाई एउटा सकारात्मक सन्देश दिनको लागि पनि हामीले यात्रा गरेका थियौँ. जस्तै कतिपय अपाङ्गता भएको व्यक्तित्वहरू दाजुभाइहरू दिदीबहिनीहरू चाहिँ घरभित्र नै बसिरहनु भएको छ कि समाजबाट पनि एउटा हेलाको नजरबाट बसिरहनु भएको छ. उहाँहरूसम्म पनि यो सन्देश हामी जस्तै मान्छेले पनि यस्तो गर्न सक्दो रहेछ भन्ने उनीहरूसम्म पनि यो सन्देश पुगोस् भन्ने एउटा चाहनाले हामीले यात्रा निर्णय गरेका थियौँ. सहज त थिएन, असहजै भए पनि यात्रा गऱ्यौँ. यात्रा जति सोचेका थियौँ त्योभन्दा एकदमै राम्रो भयो. साथ सपोर्ट सबैले प्रत्यक्ष तथा अप्रत्यक्ष रूपबाट नै गर्नुभयो होइन. अब साथ भनेको नजिकमै आएर आर्थिक मात्रै पनि हुँदैन, एउटा सल्लाह सुझाव पनि हुन्छ. सबैले आफ्नो ठाउँबाट एकदमै राम्रो सहयोग गरिदिनु भयो. उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. सोच चाहिँ कसको थियो, योभन्दा पहिला पनि भइसकेको थियो कि तपाईँहरूकै पहिला हो कि यो तपाईँहरूको यात्रा होइन? जब व्हिलचेयरमा हिँड्न त धेरै गाह्रो हुन्छ हजुर होइन, किनकि हातले चलाउनु पऱ्यो. साधारण मानिस हिँडेको भन्दा त कैयौँ गुणा गाह्रो हुन्छ होइन हजुर हजुर. यो सोचाइ कहाँबाट आयो, तपाईँको आफ्नै सोचाइ हो या त पहिला पनि तपाईँहरूको ग्रुपिजम हुन्थ्यो के थियो, अलिकति बताइदिनु न. यसमा चाहिँ जब म काठमाडौँ आएर म 12 क्लियर गरिसके पछाडि चाहिँ मेरो यो सोचमा चाहिँ आइराखेको थियो होइन. र यसमा म हाम्रो रामबहादुर तामाङ गोले दाईलाई चाहिँ सम्झिन चाहन्छु, किनभने उहाँले चाहिँ पूर्व पश्चिम गरिसक्नु भएको थियो, पूर्व पश्चिम यात्रा गरिसक्नु भएको थियो. र मैले उहाँसँग चाहिँ कोर्डिनेसन गरेँ कसरी गर्न सकिन्छ यो भनेर. उहाँबाट प्रेरित भएर चाहिँ मेरो योजना थियो र मैले उहाँसँग सेयर गरेर चाहिँ ल हुन्छ गरौँ भनेर चाहिँ यो यात्रा सुरु गरेँ हजुर. कतिजना गर्नुभयो तपाईँहरूले हजुर यात्रा चाहिँ? हामी हुल्चेर यात्री दुईजना हो. हाम्रो सहयोगी हुनुहुन्छ हाम्रो आदरणीय नवीन दाई, नवीन रावल दाई हुनुहुन्छ. उहाँले चाहिँ हामीलाई एकदमै राम्रोसँग सहयोग गरेर नै गोर्खासम्म पुर्याएर काठमाडौँ नै ल्याउनु भयो. सो उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. यता सर्तिर आएँ म, तपाईँको अनुभव कस्तो रह्यो यात्रामा? यात्रामा चाहिँ यो अब राम्रै भयो भनौँ न होइन, हामीले सोचेको भन्दा पनि धेरै राम्रो भयो होइन. अलिकति हामीलाई गाह्रो भनेको चाहिँ अलिकति बाटो अलिकति अपाङ्ग मैत्री भएको भए चाहिँ झन् धेरै राम्रो हुन्थ्यो होला. अब बाटोमा अलिकति कम्फर्ट टोइलेटहरू पनि नपाउने होइन, अनि जस्तै हामी कतितिर बासहरू बस्नु पऱ्यो भने पनि अब कम्फर्ट टोइलेट चाहिँ खोज्नु पर्ने कि. हामीलाई त कम्फर्ट टोइलेट जाने नि त, व्हिलचेयर मैत्री भएको भइदिएको भएदेखि चाहिँ हामीलाई धेरै राम्रो हुन्थ्यो होला होइन. त्यो धेरै राम्रो हुन्थ्यो होइन. अब त्यही हो, टोइलेट चाहिँ तपाईँहरूले कसरी कहाँ गर्नुहुन्थ्यो त्यो बेला चाहिँ? अब हामीले त जहाँ अब बास बस्यो त्यहीँ हो. अब अन्ततिर त अब खासै सहज पनि हुन्थेन होइन, हामीलाई अब कम्फर्ट टोइलेट चाहिन्छ, अलिकति गाह्रो हुन्छ हामीलाई. अब जानेर हामी बस्यौँ त्यहीँनिर गर्थ्यौँ, अनि अब खानाहरू अब खाने ठाउँमै अन्त त हामीलाई गाह्रो हुन्छ. कति दिन लाग्यो तपाईँ त्यहाँसम्म पुग्नलाई? लगभग 5 दिन लाग्यो भन्नुभयो हामीलाई. कति कति हिँड्नु भएको थियो अलिकति बताइदिनु, खुलाइदिनु तपाईँ. यहाँबाट चाहिँ हामी फागुन 22 गते हिँडेको चाहिँ हामी 5 दिनमा पुगेको थियौँ. र हामी यहाँबाट हिँड्नु हुँदाखेरि चाहिँ एक दिन हामी धार्की बस्यौँ, र त्यसपछि कहाँ बस्यौँ, त्यसपछि धार्की पछाडि हामी गजुरी बस्यौँ. गजुरी पछाडि हामी ठिकै मुगलिन पुग्यौँ. मुगलिनबाट हामी 12 किलो पुग्यौँ. 12 किलोबाट चाहिँ सिधै गोर्खा पुग्यौँ. यात्रा लगभग यहाँबाट 130-140 किलोमिटर 160 किलोमिटर कुदाउँदाखेरि तपाईँहरूले व्हिलचेयर हात कति दुख्यो होला, घाउ कति भयो होला, कस्तो थियो अवस्था अलिकति बताउनु न, गाह्रो छ यस्तो भयो खासमा? हजुर हाम्रो कस्तो भयो भने हामीले ग्लोभ्स युज गरेको थियौँ हाम्रो यात्राको लागि, अनि ग्लोभ्सबाट हाम्रो हातहरू अब एक्ज्याक्टली त्यो त अब दुखि नै हाल्छ है, र पनि अब यात्रा हो कठिन त भइहाल्छ, र पनि हामीलाई यो सम्पन्न गर्नु थियो. हामीले फेरि अर्को यात्राको पनि तयारी गर्दैछौँ, अब लगतै छिरे नै हामी अर्को यात्रा पनि गर्दैछौँ. धेरै नै दुखेको थियो, अब कसरी भन्नु त गाह्रो भएको थियो. तपाईँहरू वान वे मात्रै जानुभयो? हजुर वान वे मात्रै जानु. सरकारतर्फबाट तपाईँहरूलाई केही सम्मानहरू या त कुनै मेडलहरू दिइन्छ होइन, यस्तो राम्रो काम गरेको किन, एउटा साहसी काम हो यो भनेको होइन, किनकि देशलाई नै चिनाउने काम गर्नुभएको छ तपाईँहरूले होइन. यो यात्रा भने सहज हुँदैन जो कसैलाई पनि, खुट्टा भएको मान्छेलाई त हिँडेर त्यहाँसम्म पुग्नलाई धेरै गाह्रो लाग्छ, धेरै समय लाग्छ. तपाईँहरू व्हिलचेयरमा चाहिँ उहाँसम्म पुग्दाखेरि सरकारी निकायबाट चाहिँ कस्तो रेस्पोन्स आयो तपाईँहरूलाई? सरकारी निकायबाट मैले भन्नुपर्दा चाहिँ विशेष त हामीले हामी बसेको यही नगरपालिकाबाट चाहिँ हामीलाई एकदमै सपोर्ट भयो
विशेषता हामीले गोकर्णेश्वर नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन्छौँ हाम्रो तिनैजनाको तर्फबाट हामीहरू जतिजना हुनुहुन्छ सरकारी निकायबाट उहाँहरूबाट साथ सपोर्ट भयो त्यस्तो सरकारबाट नै प्रेरित गर्न चाहिँ अब फेरि अर्को पनि यात्रा गरौँ न त भन्ने नै चाहिँ त्यस्तो चाहिँ खासै भएको छैन यसको लागि चाहिँ म के भन्छु भने मलाई चाहिँ के फिल भयो भने एज अ हिँड्न सक्ने मान्छेले गरेको भए चाहिँ एज अ एबलले गरेको चाहिँ जे कुरालाई पनि एकदम गहिरिएर लिनुहुन्छ जस्तै इक्जाम्पल पनि छ हाम्रो ऋषि परियार दाई उल्टो हिँडेर उहाँले यात्रा गर्दै हुनुहुन्छ अहिले पनि कन्टिन्यू गर्नुभएको छ उहाँसँग चाहिँ प्रहरी जवान सरहरू जस्तो धेरै भएर हिँड्नुभएको थियो नि त जस्तै उहाँलाई सपोर्टको लागि मिडियाकर्मीहरू होइन हजुर उहाँको सपोर्टको लागि जस्तो हामी चाहिँ यात्रा गऱ्यौँ यहाँबाट हामीलाई बिदाइ भयो हामीलाई ओडाध्यक्षज्यूबाट बिदाइ भयो अनि हामीले यात्रा गरिसके पछाडि हामीलाई त्यस्तो अब अपाङ्गले गरेको छ त्यस्तो खासै चासो केही देखिएन क्या जस्तो हामीले एक दुईवटा मिडियासँग पनि यसो कुरा चाहिँ गर्ने खोजेको थियो तर त्यस्तो राम्रो रेस्पोन्स भएन त्यस्तो भएन कस्तो बाटोमा जाँदाखेरि त एउटा युनिटीहरू हुन्छ पानीहरू पाउने कुनै सङ्घ संस्थाहरू होइन सामाजिक कार्यकर्ताहरूले चाहिँ पानीहरू पाउन आउने जुसहरू पाउन त्यो भयो कि भएन त्यो चाहिँ भएको थियो कतै कतै चाहिँ भएको थियो तर एज अ मैले होलमै भन्नुपर्दाखेरि चाहिँ जस्तो एउटा एबल मान्छेले जुन कार्य गर्छ हामी डिजेबल मान्छेले गर्दा चाहिँ त्यसको चाहिँ प्रोत्साहन नहुने रहेछ भन्ने मैले चाहिँ फिल गरेँ एक्ज्याक्ट रूपमा भन्नुपर्दा जस्तो एबलै भएर गऱ्यो भने चाहिँ जे कुरा पनि हुने रहेछ जस्तो यो त यो भनेको त हामीले पनि अपाङ्गता भएको क्षेत्रमा त एकदमै ठुलो कार्य हो नि त जो कसैले आँट्नु पनि सक्दैन होइन जस्तो हामीलाई पनि केही अर्कोचोटि अब हामीले यात्रा गर्दैछौँ हाम्रै मनले नै गर्दैछौँ कि फेरि पनि हामीले गर्नुपर्छ होइन कसैले अब यो तिमीहरूले फेरि गर है भनेर चाहिँ प्रोत्साहन स्वरूप चाहिँ त्यस्तो आवाज चाहिँ हामीले गरेका छैनौँ कि जस जति तपाईँहरूले सङ्घर्ष गर्नुभयो त्यो अनुसारले खुसी चाहिँ पाउनु छैन हजुर त्यो चाहिँ पाउनु छैन जस्तो अब हामी फर्किआइसके पछाडि हामीलाई नेपाली स्पाइनल कर्ड इन्जुरी एसोसिएसन खेलकुद संस्थाबाट चाहिँ हामी बास्केटबल पनि खेल्छौँ हामी सबैजना नेपाली स्पाइनल कर्ड खेलकुद संस्थाबाट हामी त्यहीँको प्लेयर पनि हौ अफिसियल्ली सो त्यहाँबाट चाहिँ सम्मान भयो र हामीलाई एससिआइएनएन नेटवर्क एउटा काठमाडौँको संस्था छ स्पाइनल कर्ड इन्जुरी भन्ने सो त्यहाँबाट पनि सम्मान भयो सम्मान भनेको यति नै हो तर हामीले यो काम गरेको चाहिँ खास सम्मानको लागि पनि होइन जस्ट हामी यति राम्रो काम गरिसकेपछि त एउटा सम्मान पनि त जरुरी छ नि त त्यो त किनकि सम्मानको हक दायको काम गरेपछि सबैले माया दिउन् र साथ दिउन् भन्ने त्यो लाग्छ मनमा पनि लाग्छ कस्तो रह्यो यात्रा त्यसपछिको अनुभव अहिले त्यति धेरै टाढा पुगेर आइराख्दाखेरि मानिसहरूको भनाइहरू सुन्दाखेरि या सबैको साथ सहयोग पाइराख्दाखेरि कस्तो लाग्छ अलिकति बताइदिनुहोस् त्यो यात्रा तय गरिसके पछाडिको अहिलेको फिल चाहिँ एकदमै राम्रो क्या वाउ भन्ने टाइप सबैले जति चिन्नुहुन्छ जस्तो कसैले भन्नुभएको छ फोन मार्फत पनि ल नेक्स्ट टाइम पनि हामी पनि गर्छौँ डिजेबल व्यक्तिहरूले ल म पनि सहकार्य गर्छु है तपाईँहरूसँग चाहिँ म पनि हिँड्छु यसरी हिँड्नलाई हामीलाई पनि रहर छ है यस्तो गर्न सकिँदो रहेछ भन्ने त्यो सन्देश आएको छ जस्तो बाटोमा हामी जाँदै गर्दाखेरि कतिपय डिजेबल मान्छेहरूले हेरिरहने क्या वाउ भन्ने लागेर नै होला यो गर्नु चाहिँ एकदम जरुरी छ क्या जस्तो हामीलाई अपाङ्ग मैत्री संरचना चाहिन्छ नि क्या हामी गोर्खासम्म पुग्दाखेरि हामीले कतै पनि अपाङ्ग मैत्री संरचना भेटेनौँ फर्स्ट अफ अल किनभने हामीलाई टोयलेट पनि छैन जस्तो तपाईँ अहिले स्कुल कलेज जानुहोस् ब्याङ्क जानुहोस् कति पनि अपाङ्ग मैत्री संरचना छैन हामीले यो यात्रा गर्नुको मेन कारण भनेको नै हामीलाई अपाङ्ग मैत्री संरचना चाहिन्छ जस्तो हामी नगरपालिका गोर्खा नगरपालिका पुग्दै गर्दाखेरि पनि हामीले त्यहाँ माथि गएर डाइरेक्टली भेट्न सकेनौँ किन सकेनौँ त्यहाँ अपाङ्ग मैत्री संरचना छैन किनभने त्यहाँ सक्नेले मात्रै सेवा लिन त भएन नि त कि त डिजेबल छैन भन्नु पऱ्यो यदि डिजेबल छ भनेर सामाजिक सुरक्षा भत्ता मात्रै दिएर त भएन नि छ भनेर त अपाङ्ग मैत्री संरचना पनि बनाउनु एकदमै आवश्यक देख्छु म अरू के छ तपाईँको मनमा लागेका कुराहरू हामी अन्तिम अन्तिममा छौँ के भन्नु मन छ तिनैजनाबाट यता सरबाट अपाङ्ग मैत्री भइदियोस् हाम्रा चाहिँ खासमा अब सरकारले अपाङ्गमा टोयलेट होइन अनि ब्याङ्कहरू स्कुलहरू सहजी रूपमा चाहियो होइन अब हामी ब्याङ्कतिर जाने बेला नि कति बेर कुर्नुपर्छ तल के भन्छ बसेर मान्छे बोलाउनुपर्छ होइन सानो कामले जाँदा पनि दुई तिन घन्टा ऊ हुन्छ अनि त्यस्तो के भन्छ बाटोहरू पनि हिँड्नको लागि छैन हजुर अब यो पहिलो यात्रा गऱ्यौँ
सहज थिएन कठिनै भए पनि सम्पन्न गर्यौँ सो यसमा हामी एकदमै खुसी छौँ जसले प्रत्यक्ष अप्रत्यक्ष रूपबाट सहयोग गरिदिनु भयो उहाँहरूलाई हाम्रो तिनैजनाको तर्फबाट हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ जति पनि साथ सहयोग सपोर्ट गरिदिनु भयो विभिन्न सङ्घ संस्था क्लबहरू व्यक्तित्वहरूबाट सो खुसी छौँ र अब हामीलाई गर्नुपर्ने भनेको सम्मान भन्दा पनि हामीलाई चाहिँ अब अर्को यात्रा पनि सुरुवात गर्दैछौँ छिट्टी नै हामीले सायदै अब लोकेसन एक्ज्याक्ट भएको छैन सो अहिले नै पब्लिक नगरौँ सो यात्रा गर्दैछौँ त्यसको लागि चाहिँ हामीलाई चाहिँ ज जसले सक्नुहुन्छ सकारात्मक तरिकाले सहयोग गरिदिनु होला एउटा सुझाव दिनुहोला यसरी गर्नुपर्छ भनेर सो हाम्रो यो अपाङ्गता भएको क्षेत्रमा पनि विकास होस् भनेर नै हामीले यात्रा गरेका थियौँ अब पनि हामीले त्यसरी नै गर्नेछौँ जस्तो बास्केटबल खेल्छौँ हामीले विभिन्न खेलहरू खेल्छौँ हामीलाई प्रोत्साहन स्वरूप खेल खेल्ने वातावरण भइदियोस् होइन त्यही नै भन्न चाहन्छु अब आउने दिनमा सबैले साथ सहयोग सपोर्ट गरिदिनु होला फेरि पनि यात्रा गर्दैछौँ यो यात्रा छोटो थियो राम्रो भयो सो खुसी लाग्यो सबैलाई धेरै धेरै धन्यवाद म पनि अब भाइले धेरै कुराहरू त भाइले भनिहाल्यो होइन अब फेरि पनि हामी गर्दैछौँ हुलचेर यात्रा चाहिँ होइन अब सबैले साथ सपोर्ट माया गरिदिनु भएको थियो पहिलाकोमा पनि होइन यसमा पनि धेरै माया गरिदिनु हुनेछ भन्ने मलाई आशा छ र गरिदिनु पनि हुन्छ होला अब दाइ के भन्ने हुन्छ तिनैजनालाई धेरै धेरै धन्यवाद आगामी दिनहरू अझ उज्जवल रहोस् अझ राम्रो होस् तपाईँहरूले गर्नुभएको साहसी यो कामलाई सबैको साथ मिलोस् सरकारबाट पनि धेरै राम्रो साथ मिलोस् समाजबाट र समाज परिवर्तनले एउटा बाटो रोज्नुभएको छ हजुरलाई धेरै धन्यवाद छ धन्यवाद हस् तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद